कसैको उक्साटमा आएर यो प्रकारको क्रियाकलाप गर्छन्, घरको छतबाट चाहिँ ढुङ्गा मुढा गर्छन् हिन्दूहरूमाथि भनेदेखि त्यो चाहिँ उनीहरूको लागि घातक हुन्छ। हिन्दू र मुस्लिमलाई भिडाएर त्यसको स्वार्थपूर्ति गर्न खोज्नेहरू अरू पनि त्यहाँ हुन सक्छन् कि भन्ने एउटा हाम्रो अनुमान चाहिँ त्यहाँ रहेको छ। जनप्रतिनिधि भइसकेपछि उहाँ मुस्लिम मात्रै होइन, उहाँ सबै समुदायको जनप्रतिनिधि हो, त्यो वडा अध्यक्ष हो। यदि उहाँले त्यसो लेख्नु भएको छ भने त्यो चाहिँ गल्ती गर्नुभयो, उहाँले सुधार गर्नुपर्छ। विभिन्न खालका चाहिँ चलखेलहरू, षड्यन्त्रहरू, सुनियोजित कामहरू भइरहेको छ देशभरि, अन्यत्र पनि ती कामहरू भइरहेका छन्। जुन नियतबाट उनीहरू चलिरहेका छन् त्यो नियतलाई सफल हुने कामलाई हामीले जोड दियौँ भने, चाहे त्यो मुस्लिम समुदायबाटै यस्तो प्रकारको काम भएको रहेछ भने मुस्लिम समुदायको लागि पनि त्यो घातक काम हो के। हिन्दू धर्म भनेपछि हामी हिन्दू होइनौँ भन्ने बुझाइ भइसक्यो धेरैको, त्यस्तो बुझ्न बाध्य गराइएको छ के। म चाहिँ त्यो मूलबुढाको सन्तान होइन, म चाहिँ त्यो हिन्दू होइन भन्न थाल्यो भनेदेखि त्यो भन्न बाध्य बनाइरहेका छन्। त्यो भयो, त्यो हुँदाखेरिको अवस्था सिर्जना भएको हो के। एउटा सुनियोजित षड्यन्त्रको रूपमा नेपालगञ्जमा यस्ता घटनाहरू घटाउन खोजिएको हो भनेदेखि त्यो सह्य चाहिँ हुँदैन, समग्र ओमकार परिवारलाई नै त्यो सह्य हुँदैन। यदि मुस्लिमबाट भएको छ भने पनि त्यहाँ मुस्लिम भित्र अर्को तत्त्व घुसेको छ, यहाँको असली धार्मिक पहिचान हो त्यसलाई चाहिँ कसरी हुन्छ बदनाम गर्ने, कसरी हुन्छ त्यहाँ त्यो भित्र त्यो समुदायभित्रका चाहिँ विभिन्न अहिले मैले बताए अनुसारका जुन जुन शाखाहरू छन्, सम्प्रदायहरू छन्, तिनीहरूलाई चाहिँ एक आपसमा विभक्त गराउने। आजको यो विशेष श्रृङ्खलामा स्वागत छ गुरुजी। धन्यवाद। अहिले पछिल्लो समय पनि हामीले यो धार्मिक यो द्वन्द्व जस्तो पछिल्लो समय जुन बिक्री जस्तो देखिएको थियो नेपालमा त्यो विषयमा छलफल गऱ्यौँ। अहिले फेरि तपाईँको चाहिँ नि नेपालगञ्जमा आजकै दिनमा तपाईँको चाहिँ नि हिन्दू धर्मावलम्बी र मुस्लिम धर्मावलम्बी बिच झडप भयो, ढुङ्गा हानान भयो, कुटाकुट भयो, प्रहरीले नै त्यहाँ चाहिँ हस्तक्षेप गर्नुपर्ने बाध्यता आयो, साथसाथै अहिले चाहिँ त्यहाँ नेपालगञ्जमा कर्फ्यू लगाइदिइसकेका छ होइन। कसरी हेरिराख्नु भएको छ यो घटनालाई? यो त एकदमै डेन्जर घटना भएर निस्क्यो। मैले त्यति धेरै यसको बारेमा अपडेट हुन त पाएको छैन, त्यहाँको रिपोर्ट लिन त पाएको छैन, तर संयोग के थियो भनेदेखि आज भर्खरै म एकजना मुस्लिम साथीसँग भेटेर एउटा सानो मिटिङ गरेर आएको छु। त्यहाँ एकजना मुस्लिम हुनुहुन्थ्यो, अरू हामी अरू पनि थियौँ। त्यहाँ निष्कर्ष हाम्रो चाहिँ के अनुमान बच्यो भनेदेखि त्यहाँ हिन्दू र मुस्लिमलाई भिडाएर त्यसको स्वार्थपूर्ति गर्न खोज्नेहरू अरू पनि त्यहाँ हुन सक्छन् कि भन्ने एउटा हाम्रो अनुमान चाहिँ त्यहाँ रहेको छ है। हुनलाई बेला बेलामा मुस्लिम र हिन्दू बिच बेला बेला दङ्गा हुने ठाउँ हो चाहिँ नेपालगञ्ज, यसभन्दा अगाडि पनि एक दुईपल्ट कर्फ्यू लगाइसकेको अवस्था पनि हो। तर पछिल्लो समयमा मैले त्यहाँ फेरि अर्को के पनि देखेको छु भने मुस्लिम हिन्दू भाइ भाइ भनेर चाहिँ नारा लगाएर अनि दुवै पक्षहरू एकै ठाउँमा बसेर सौहार्दपूर्ण वातावरणमा आफ्ना कामहरू गरेको पनि मैले पाएको हो होइन। संजोगले मेरो घरै फेरि बाँकी जिल्ला नै हो, त्यस हुनाले यसमा अलिकति हामीले यसको अध्ययन गर्न जरुरी छ। त्यहाँ ढुङ्गा हानियो, इँटा हानियो, विभिन्न चाहिँ पदार्थले चाहिँ जुलुसमाथि सिसामाथि पक्राउ प्रहार भए भन्ने कुरा छ। जसले गरेको छ है, मैले अहिले सिधै मुस्लिमलाई मात्रै भन्दिनँ, अथवा मुस्लिमले नै गरेको हुनसक्छ अथवा अरूले गरेको हुनसक्छ, जसले गरेको भए पनि यो जघन्य अपराध गरेको हो। किनभने त्यहाँ मैले भिडियोहरूमा देखिरहेको छु जय श्री राम भनेर चाहिँ शुद्ध रूपमा भगवान्को नाम उच्चारण गरेर सौहार्दपूर्ण वातावरणमा निस्केको ऱ्याली थियो होइन। त्यो ऱ्यालीमाथि चाहिँ यदि त्यसरी चाहिँ जुन तत्त्वले त्यो गरेको भए पनि त्यो एउटा आपराधिक काम गरेको छ, त्यसलाई सरकारले खोजी गरेर त्यसको चाहिँ पत्ता लगाएर चाहिँ जसले त्यो गरेको छ, जो दोषी हो त्यो पत्ता लगाएर कारवाही गर्नुपर्छ। त्यसको पृष्ठभूमिमा घटनाको पृष्ठभूमिमा जाँदाखेरि चाहिँ त्यहाँका वडा अध्यक्ष एकजना कुनै पालिकाको वडा अध्यक्षले चाहिँ उहाँ चाहिँ मुस्लिम समुदायबाटै हुनुहुँदो रहेछ, उहाँले चाहिँ फेसबुक स्ट्याटसमा चाहिँ अलिकति हिन्दूप्रति केन्द्रित भएर गाली गरेर त्यो स्ट्याटस लेखिसके पछाडि चाहिँ अनि चाहिँ त्यहाँ समुदायहरू चाहिँ अलिकति झनै उत्साहित भएर चाहिँ आक्रमण गर्न थालेको भन्ने कुराहरू आएको छ। अब त्यो एउटा जनप्रतिनिधि भइसके पछाडि
एउटा सानो कुराले पनि यो झिल्को बल दर्छ भन्ने चाहिँ देखियो धर्म जस्तो कुरामा चाहिँ एकदम संवेदनशील कुरामा कसरी के सुझाव हुन सक्छ उनीहरूलाई अब जनप्रतिनिधि भइसकेपछि उहाँ मुस्लिम मात्रै होइन उहाँ सबै समुदायको जनप्रतिनिधि हो त्यो वडा अध्यक्ष हो यदि उहाँले त्यसो लेख्नु भएको छ भने त्यो चाहिँ गल्ती गर्नुभयो उहाँले सुधार गर्नुपर्छ त्यो उहाँले लेखिसके पछाडि चाहिँ त्यो समुदायले चाहिँ ल हो माउ थपेर आक्रमक ढङ्गले अगाडि त्यो त अहिले अहिले यति बेलाको समयमा ठाउँ ठाउँबाट हिन्दू समुदायप्रति ओमकार परिवारप्रति है यो एउटा कुरा हामीले बुझ्न पनि जरुरी छ यहाँ चाहिँ हिन्दू भन्दाखेरि बाहुनलाई मात्रै सम्झिने बाहुन छेत्रीलाई मात्रै सम्झिने एउटा चलन पनि छ हिन्दू भनेको असली रूपमा हिन्दू भनेको ओमकार परिवार समग्रको एउटा जुन जुन चाहिँ मूल घर छ त्यसलाई हिन्दू भनिन्छ हिन्दू समुदाय भनिन्छ त्यसलाई होइन बाहुन परिवार मात्रैलाई इङ्गित गर्ने हो भनेदेखि त त्यो वैदिक परिवार हो हिन्दूभित्रको वैदिक समुदाय हो जसरी बुद्धिस्ट छ जैन छ सिख छ किराँत छ त्यो भने जस्तै वैदिक समुदाय हो अहिले वैदिकहरूलाई मात्रै हिन्दू भन्ने एउटा चलन आएको छ के यो राजनीतिले विभाजन गर्दाखेरि त्यसो गराएको छ तर त्यो नभएर वास्तवमै हिन्दू भनेको समग्र ओमकार परिवार हो र त्यो ओमकार परिवारलाई फुटाउन विभिन्न खालका चाहिँ चलखेलहरू षड्यन्त्रहरू सुनियोजित कामहरू भइरहेको छ देशभरि अन्यत्र पनि ती कामहरू भइरहेका छन् यहाँहरूलाई थाहा छँदैछ आम सर्वसाधारणलाई थाहा छँदैछ र त्यो प्रकारकै कर्मको रूपमा त्यस्तै खालको चाहिँ षड्यन्त्रको चाहिँ रूपमा एउटा सुनियोजित षड्यन्त्रको रूपमा नेपालगञ्जमा यस्ता घटनाहरू घटाउन खोजिएको हो भनेदेखि त्यो सह्य चाहिँ हुँदैन समग्र ओमकार परिवारलाई नै त्यो सह्य हुँदैन त्यो गर्दा कसले चाहिँ गरेको हुनसक्छ मैले अहिले त्यही त नि मैले यहाँ यदि मुस्लिमबाट भएको छ भने पनि त्यहाँ मुस्लिमभित्र अर्को तत्त्व घुसेको छ है यसको हिन्दू र मुस्लिमलाई लडाएर फाइदा लिन खोजेको एउटा तत्त्व छ जस्तो कि केही समय अगाडि चाहिँ धरानमा पनि राई लिम्बू भनौँ अथवा आदिवासी भनौँ अथवा विभिन्न खालका चाहिँ मुद्दा चाहिँ हत्कन्डा अप्नाएर त्यहाँ एउटा खालको द्वन्द्व सिर्जना गर्न खोजिएको थियो त्यस्तै खालका षड्यन्त्रहरू भइरहेका छन् क्या यहाँ जो जुन यहाँको असली धार्मिक पहिचान हो त्यसलाई चाहिँ कसरी हुन्छ बदनाम गर्ने कसरी हुन्छ त्यहाँ त्यो भित्र त्यो समुदायभित्रका चाहिँ विभिन्न अहिले मैले बताए अनुसारका जुन जुन शाखाहरू छन् सम्प्रदायहरू छन् तिनीहरूलाई चाहिँ एक आपसमा विभक्त गराउने विखण्डन गराउने अनि त्यसपछि कमजोर गराउने र अनि फेरि आफूले राज गर्ने त्यो एउटा तत्त्व छ यदि त्यो तत्त्व को काम उसको चाहिँ जुन लक्ष्य छ जुन उद्देश्य छ अथवा जुन खालको चाहिँ षड्यन्त्र छ जुन नियतबाट उनीहरू चलिरहेका छन् त्यो नियतलाई सफल हुने कामलाई हामीले जोड दियौँ भने चाहे त्यो मुस्लिम समुदायबाटै यस्तो प्रकारको काम भएको रहेछ भने मुस्लिम समुदायको लागि पनि त्यो घातक काम हो कि किनभने मुस्लिम समुदायमाथि पनि त भोलिका दिनमा फेरि त्यो तत्त्वले चाहिँ आक्रमण गर्न सक्छ नि त अनेक षड्यन्त्र गर्न सक्छ नि त त्यस हुनाले त मुस्लिम समुदाय भनेको त नेपालमा चाहिँ निकै चाहिँ समझदारीपूर्वक चाहिँ चाहिँ एउटा आपसमा मिलेर बसेको समुदाय हो नि त हिन्दूहरू र मुस्लिम हिन्दूहरू र मुस्लिमहरू होइन भलै अल्पसङ्ख्यमा छन् मुस्लिमहरू तर चाहिँ हिन्दूको माया पाएर चाहिँ बसेका समुदाय हुन् नि त यदि फेरि पनि त्यो हुँदाहुँदै नि कसैको उक्साटमा आएर यो प्रकारको क्रियाकलाप गर्छन् घरको छतबाट चाहिँ ढुङ्गामुढा गर्छन् हिन्दूहरूमाथि भनेदेखि त्यो चाहिँ उनीहरूको लागि घातक हुन्छ यो बिचमा आउने भन्ने भनेर भन्नुभयो त्यो चाहिँ कसले अहिले इसाई धर्मावलम्बीहरूले यसै विभिन्न परधर्मीहरू परचक्रीहरू विभिन्न तत्त्वहरू छन् यहाँ फुटाउन खोज्ने नेपाली समाजमा अब यो कसरी अन्त्य हुन्छ भन्नुहोस् त अब यो त दिनदिनै बढ्दै गइरहेछ यो त यस्तो प्रत्येक जिल्लामा यसरी सुरु भइरहेछ यो चाहिँ मैले म के देख्छु भनेदेखि हामी सनातनी हिन्दू परिवार ओमकार परिवार वैदिक बुद्धिस्ट सिख जैन किराँत बोन प्रकृति पूजक लगायत जति पनि ओमकार परिवार छौँ नि सबैले हिन्दू धर्मप्रति अपनत्व बोध गर्न पर्यो नम्बर एक
हाई अहिले त यहाँ मैले अघि नै भनिहालें हिन्दू धर्म भनेपछि हामी हिन्दू होइनौँ भन्ने बुझाइ भइसक्यो धेरैको त्यस्तो त्यस्तो बुझ्न बाध्य गराइएको छ के होइन केही समय अगाडिको जनगणनाको एउटा चाहिँ तथ्याङ्क हेर्ने हो भनेदेखि अलिक केही वर्ष अगाडिका कुराहरू हेर्ने हो भने जम्मा तिनवटा धर्मको जनगणना हुन्थ्यो हिन्दू मुस्लिम र क्रिस्चियनको अहिले चाहिँ म 10-12 धर्म चाहिँ जन्माइदिइसकेँ होइन त्यो के भन्दाखेरि चाहिँ हिन्दूलाई फुटाउने कामहरू भयो के मैले अगाडि धेरै सङ्केत गरिसकेँ जसले ओमकारलाई मान्छ त्यो चाहिँ हिन्दू हो हिन्दू परिवार हो हाम्रो मूल घर भनेको वैदिकको पनि बुद्धिस्टको पनि सिखको पनि किराँतको पनि होइन समग्र ओमकार परिवारको चाहिँ मूल घर भनेको हिन्दू हो है त्यसैलाई हामीले सनातन भन्छौँ सनातन र हिन्दू चाहिँ यी पर्यायवाची शब्द हुन् होइन हो त्यस हुनाले जस्तो मैले मेरो मूल घर खोज्दै जानु पऱ्यो भनेदेखि म अहिले बाँके जिल्लामा छ मेरो घर मैले मूल घर खोज्दै जानु पऱ्यो भने पर्वत जिल्लामा पुग्नुपर्छ होइन त्यस्तै चाहिँ यी जति पनि ओमकार परिवारहरू छन् तिनीहरूले मूल घर खोज्दै जानु पऱ्यो भनेदेखि हिन्दू नामको मूल घरमा पुग्नुपर्छ अथवा सनातन नामको मूल घरमा पुग्नुपर्छ र अहिले यहाँ के षड्यन्त्र भइरहेको छ भने त्यो जुन मूल घरबाट जसरी मेरा चाहिँ मेरो बाउआमाको चाहिँ हामीहरू चार भाइ छौँ चार भाइ सन्तान जन्म्यौँ छोराहरू जन्म्यौँ होइन दिदीबहिनीहरू तिन बहिनी हुनुहुन्छ यद्यपि भाइको उ गरौँ चार भाइ छौँ त्यसै गरी हिन्दू नामका चाहिँ मूल बुढाका होइन अनि यी अगाडि मैले भनेको वैदिक बुद्धिस्ट सिख जैन किराँत प्रकृति पूजक बोन आदि गरेका सन्तानहरू भए होइन अनि त्यो तिनीहरूले म चाहिँ त्यो मूल बुढाको सन्तान होइन म चाहिँ त्यो हिन्दू होइन भन्न थाल्यो भनेदेखि त्यो भन्न बाध्य बनाइरहेका छन् त्यो भयो त्यो हुँदाखेरिको अवस्था सिर्जना भएको हो के यहाँ चाहिँ षड्यन्त्र गर्नेहरूले त्यो खालको षड्यन्त्र गरिदिएको छ ए त हिन्दू होइनस् नि ओ अहिले त मस्ट हो रे होइन मस्टो धर्म जन्माएर मस्टो नामको जो कि कुलदेवता हो हामीले पनि मस्ट बराह भनेर मैले पनि कुलदेवतालाई चाहिँ पूजा गर्छु होइन चाहिँ त्यस्तै चाहिँ त्यो हरेक चाहिँ नेपालीहरूले प्राय हिन्दू सनातनीहरूले मस्टोलाई चाहिँ आफ्नो कुलदेवता मानेका हुन्छन् होइन प्राय जसो धेरैले है मैले अगाडि मेरो आफ्नो उदाहरण दिइहालेँ होइन 12 भाइ मस्टोमध्ये चाहिँ कुनै न कुनै मस्टोलाई मानेका हुन्छन् अनि तर यहाँ के गरियो भनेदेखि चाहिँ विभिन्न मिसिनरीहरूले विभिन्न भने नि अघि नै हामीलाई फुटाउन टुटाउन कमजोर पार्न चाहिँ सञ्चालित भएका नेपाललाई सखाप पार्न नेपाललाई निमिटान्न पार्न चाहिँ सञ्चालित भएका चाहिँ विभिन्न परचक्रीहरूले यहाँ चाहिँ पैसा पेलिरहेका छन् अहिले पनि सुन्दैछु 15-20 अर्ब चाहिँ पैसा चाहिँ समाज कल्याणबाट पास गराइसकेको छ अरे विदेशबाट त्यो पैसा आउँदैछ त्यो त्यही कामको लागि आउँदैछ नेपाललाई सिध्याउनलाई आउँदैछ त्यो पैसा हेर्नुहोस् है अब यो कुरामा हामीले ध्यान दिन पा सकेका छैनौँ कि ए हामीलाई यसरी फुटाइँदैछ भाइ फुटे गुहार लुटे भन्ने एउटा उखान छ नि त्यो भइरहेको खास चाहिँ सरकारले कन्ट्रोल गर्नु पर्यो सरकार त यो सरकार त काम नलाग्ने सरकार नि यो सरकार त तपाईँको चाहिँ देश सिध्याउने सरकार पर चक्रीहरूबाट सञ्चालित सरकार पर चक्रीहरूको नीति निर्देशन मान्ने नेपाली नागरिकको नीति निर्देशन नमान्ने सरकार हो हेर्नुहोस् यो भएको हुनाले चाहिँ यो भइरहेको हो यो चाहिँ मैले चाहिँ तपाईँहरूकै मिडियामा पनि बताइरहेको छु बेला बेलामा चाहिँ यो यहाँ त्यस्तो खालको चाहिँ चक्रव्यूह छ त्यो खालको चाहिँ नियतबाट यहाँका नेताहरूलाई विभिन्न चाहिँ कलो दिएर कलो खुवाएर चाहिँ पालेका छन् त्यो हुँदाखेरिको परिणाम हो यो र अर्को एउटा कुरा चाहिँ के हो भन्नु होला भनेदेखि नेपालको इतिहासमा धेरै लामो इतिहास धेरै लामो त छैन होला 150-300 वर्षको इतिहास होला मुस्लिम भाइहरू नेपालमा आएर बडो चाहिँ सौहार्दपूर्ण तरिकाबाट यहाँ बसेर आफ्नो जीविकोपार्जन गरेका छन् यहाँ चाहिँ व्यवसायहरू गरेका छन् उहाँ नागरिकता लिएर यहाँको नागरिक बनेर बस्नुभएको छ होइन धेरै हाम्रो त चाहिँ नजिकै पनि उहाँहरूको चाहिँ घरहरू छन् होइन हामी सँगै पढेका छौँ सँगै खेलेका छौँ होइन कतिपय चाहिँ हाम्रा चाडपर्वहरूमा उहाँहरू आएर चाहिँ बस्नुभएको छ जस्तो लमजुङको गोर्खातिरका चाहिँ मुस्लिमहरूको चाहिँ
क्रियाकलाप हेरियो भने दसैँको टीका लगाउने, तिहारको टीका लगाउने आदि इत्यादि पनि पाइन्छ कतिपय मुस्लिम परिवारहरूमा। अनि त्यो खालको सौहार्दता गरेको मुस्लिमहरू हुनुहुन्छ। यो खालको न्यानो प्रेमलाई अब चाहिँ त्यहाँ विभिन्न तत्त्वहरूले चाहिँ तिमीहरू त मुस्लिम हौ होइन, तिमीहरूलाई यिनीहरूले यसो गरे भने अब विभिन्न षड्यन्त्र अथवा विभिन्न लगानी गरेका छन् के। त्यो कारणले गर्दाखेरि यो आजको जस्तै विभिन्न बेला बेलामा यस्ता तनावहरू सिर्जना भएका छन्। यो प्रति हामी सबै नेपालीले, राष्ट्रभक्त नेपालीहरूले है चाहिँ सकारात्मक चिन्तन बोकेका नेपालीहरू, नकारात्मक चिन्तन बोकेकाले त यस्तो गरि नै रहेका छन्। र जो जोमा चाहिँ जसको चाहिँ म सुध्रिन पाए हुन्थ्यो, मेरो समाज सुध्रिए हुन्थ्यो, मेरो देशको चाहिँ उन्नति भए हुन्थ्यो भन्ने चाहिँ पोजिटिभ धारणा राख्ने चाहिँ जति पनि नेपालीहरू हुनुहुन्छ, उहाँहरूले एकदम कुल माइन्डबाट गम्भीर तरिकाबाट चिन्तन मनन गरेर यस्ता क्रियाकलापमा लाग्नु हुँदैन। यस्ता क्रियाकलापमै भइहाल्यो भने पनि त्यसलाई समाधान गर्नेतिर जानुपर्छ। अथवा राजनीतिक कुरा गर्न चाहन्छु म, जस्तो कि पछिल्लो समय पनि हामीले केही विश्लेषण गराएका थियौँ, कोही कुण्डली पनि अलिकति कस्तो छ प्रचण्डज्यूको भनेर भनेका थियौँ। उहाँ विदेश भ्रमणबाट आइसक्नु भएको छ, कतिको उपलब्धिमूलक भयो जस्तो लाग्छ तपाईँलाई उहाँको व्यक्तिगत रूपले हेर्दाखेरि पनि, र उहाँको त्यो कुण्डली अनुसार पनि कतिको उपलब्धिमूलक भयो जस्तो लाग्छ तपाईँ? मैले तपाईँलाई अघि यसभन्दा अघिको उसमा पनि बताएको छु, उहाँले यो आफूलाई फाप महिनामा चाहिँ यो यात्रा गर्नु भएन, उहाँलाई चाहिँ खासै त्यस्तो हुँदैन। यद्यपि उहाँले त अब भन्नु पऱ्यो चाहे फेरि उहाँको ठाउँमा अर्को अर्को व्यक्ति प्रधानमन्त्री हुन्थ्यो र यसरी विदेश यात्रा गरेर आउँथ्यो भने पनि एयरपोर्टमै उसले चाहिँ मैले धेरै राम्रो गरेर आएँ भनेर भन्छ होइन। त्यो परम्परा नै हो, त्यस उनीहरूले चाहिँ त्यो उहाँको मात्रै नभएर अरूको पनि कुरा हो। तर पनि मैले अहिले के देख्छु भने खासै केही जातै भएन। उहाँले मात्रै के गर्नुभयो भने छोरी घुमाएर आउनुभयो, छोरी घुमाउनु भयो बस, प्रहरी घुमाउनु ए प्रहरी भरे परिवार घुमाएर छोरी लिएर जानुभएको थियो रे, छोरी घुमाउनु भयो, अन्तर्राष्ट्रिय स्तरका नेताहरूसँग छोरीको परिचय गराउनु भयो। नत्र मैले अरू ठुलो कुरो उपलब्धि भयो जस्तो माने होइन। यदि तपाईँहरूलाई जानकारी छ मिडियालाई चाहिँ त्यस्तो होइन, यस्तो विशेष उपलब्धि केही यस्तो गर्नुभएको छ अरे भन्नु चाहिँ छ भने भन्नुहोस्। चाइनासँग त विभिन्न सम्झौताहरू गर्नुभएको छ भनेर भन्नु अब त्यही एउटा यही नाकाको विषयमा अलिकति कुरा हो होइन। त्यो हुनलाई त्यो कुरा चाहिँ यो नाका खुलाउने कुरोमा प्रधानमन्त्री नै गएर त्यसरी उ गर्नुपर्ने कुरा चाहिँ थिएन। यो त सामान्य राजदूतहरूसँग पनि समन्वय गरेर अथवा राजनीति चाहिँ राजदूत स्तरीय चाहिँ समझदारीबाट पनि त्यो खुल्ने कुरा हो होइन। तर यो चाहिँ जुन भूकम्पलाई त एउटा बहाना मात्र बनाइएको, त्यसपछि खुलेको अनि फेरि बन्द गरिएको हो, यहाँ चाहिँ अलिकति केही कुराहरू छन् है। त्यो डिप्लोमेसी चाहिँ प्रधानमन्त्रीले गर्न सकेको भएदेखि त धन्यवाद भन्नुपर्छ, तर त्यो गर्न सक्यो होला जस्तो लाग्दैन मलाई है। किनभनेदेखि नेपाललाई रणभूमि बनाएर हेर्नुहोस् है, अमेरिकाले खेल्न खोजेको यतातिर चाहिँ इन्डिया, यतातिर चाइनालाई चाहिँ जुन गर्न खोजेको उसले चाहिँ आफ्नो जुन षड्यन्त्रपूर्ण चाहिँ कामहरू छन्, उसका क्रियाकलापहरू छन् विभिन्न चाहिँ अफगानिस्तानदेखि लिएर सुडानदेखि लिएर चाहिँ के भन्छ यो अफ्रिकादेखि लिएर विभिन्न मुलुकहरूमा चाहिँ युएन अन्तर्गत उसले चाहिँ जुन गरेको चाहिँ कामहरू छन्, त्यस्तै त्यस्तै खालका चाहिँ बखेडाहरू चाहिँ गर्ने एमसिसी एसपिपी लगायतका विभिन्न चाहिँ तानाबाना बुनेर चाहिँ उसले गर्न खोजेका धेरै कुराहरू छन् हो। त्यसलाई देखेर चाहिँ इन्डिया के अरे चाइनाले अलिकति चाहिँ केही अब खतराको घन्टी बजेर यसलाई चाहिँ यो ओपन राखिराख्यो भनेदेखि त्यस्ता नाजायज तत्त्वहरू यहाँबाट त्यो उसबाट नाकाबाट घुसपैठ गर्छन् भन्ने उसको बुझाइले गर्दाखेरि यहाँ चाहिँ ऊ गरेको नभएदेखि त उसलाई त व्यापारिक रूपमा त फाइदा हुने कुरा हो नाका खोलेर। उसले त आजै खोल्न चाहन्छ, भोलि नै खोल्न चाहन्छ। मात्रै यो खालको चाहिँ यी खालका चाहिँ षड्यन्त्रपूर्ण क्रियाकलापहरूलाई नेपालले ठाउँ नदिने हो भनेदेखि उसले भोलि नै खोलिदिन्छ हेर्नुहोस्, किनभने उसलाई फाइदा हुने कुरा हो होइन। त्यो प्रधानमन्त्री गएर नाका खोलिदिनुहोस् भन्नुपर्ने कुरा नै होइन होइन। एक किसिमले भनियो भनेदेखि त नाका खुलेर नेपाललाई फाइदा भन्दा पनि त्यहाँ चाहिँ उताबाट चाहिँ सामानहरू खरिद गर्ने यहाँको पैसा उता जाने हो खास चाहिँ नि त्यो चाहिँ होइन। एक किसिमले भनियो भने यी कुराहरूमा त के हुनु भनेदेखि मैले पहिला चाहिँ एउटा के सुन्थेँ भनेदेखि माओवादीको जनयुद्धको कार्यकालमा आत्मनिर्भर बन्ने भन्ने चाहिँ नारा सुन्थेँ कि होइन। जे छ आफ्नो देशको साधन स्रोतबाट चाहिँ उन्नति गर्ने प्रगति गर्ने त्यसैबाट आत्मनिर्भर बन्ने भन्थे। र तैँ चाहिँ
तपाईलाई चाहिँ विभिन्न खालका चाहिँ कपडाहरु किन चाहियो चाइनीज कपडाहरु किन चाहियो चाइनीज चाहिँ मोबाइलहरु किन चाहियो चाइनीज घडीहरु किन चाहियो चाइनाबाट आकै ती सरसामानहरु किन चाहियो मान्नुस् न एक किसिमले भन्ने हो नि हाम्रो यही देशमा उत्पादन गर्न सक्छौ यही उत्पादन गर्छौ भन्ने हिम्मत गर्नुपर्ने हैन माओवादीले हैन त्यत्रो त्यस्तो खालको नारा दिएर हिँडेको प्रधानमन्त्रीले त गर्नुपर्ने हैन नाका खुलाउनलाई चाहिँ ऊ चाहिँ चाइनाको भ्रमण गर्नुपर्ने त हैन मैले त त्यो देख्दिन हेर्नुस् खास त हैन बरु चाइनाले अब नाका खोल्दिनु खोलाम भनेर उनले प्रस्ताव गर्नुपर्ने कुरा हो यो चाहिँ फाइदा त उसलाई हुने हो नि व्यापारिक फाइदा त त्यस हुनाले यो पनि क्या बात चाहिँ हैन हस् हस् समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद ल जय होस्